नमस्ते एभ्रिवान। आज म बर्मिङगमको एकदम फेमस र ब्युटिफुल प्लेस क्यानन हिल पार्क एक्सप्लोर गर्न जाँदैछु। सिटीको भ्यू हेर्दै बसबाट ट्राभल गर्नुको मजा नै बेग्लै हुन्छ। नेचरको बिचमा टाइम स्पेन्ड गर्नको छुट्टै आनन्द हुन्छ। अब हामी पार्कतिर जाँदैछौँ। पार्कभित्र छिर्ने बित्तिकै इन्भाइरोमेन्ट नै चेन्ज भएको जस्तो फिल हुन्छ। सिटीको ट्राफिक, बिल्डिङ र नोइज भन्दा अलि टाढा यहाँ ग्रिनरी र फ्रेस इन्भाइरोमेन्टले वेलकम गरेको जस्तो हुन्छ। क्यानन हिल पार्क बर्मिङगमको फेमस पब्लिक पार्क हो। यो पार्क 1873 मा पब्लिकको लागि ओपन गरेको थियो। सो यो ठाउँ ब्युटिफुल मात्र होइन, बर्मिङगमको हिस्ट्रीसँग पनि कनेक्टेड छ। अब यहाँको यो ब्युटिफुल लेक हेर्नुहोस् त। यहाँ डिफ्रेन्ट लेक एरिया छन् जहाँ बोटिङ पनि इन्जोय गर्न सकिन्छ। अब यहाँ किड्सहरूको लागि प्लेइङ एरिया पनि रहेछ। फ्यामिलीसँग आएको टाइममा बच्चाहरूलाई पनि इन्जोय हुन्छ। सो पानीको रिफ्लेक्सन, चारैतिर ग्रिनरी अनि लेकको साइडमा बसेर टाइम स्पेन्ड गरेको मान्छेहरू हेर्दा यो ठाउँ एकदम पिसफुल लाग्छ। अझै भन्नुपर्दा यो ठाउँ मलाई मिनी पोखरा जस्तो फिल भयो। समटाइम हामी बिजी लाइफमा यति अकुपाइड हुन्छौँ कि अलि टाइम राखेर नेचरलाई अब्जर्भ गर्न पनि बिर्सिन्छौँ। यस्तो ठाउँमा आएपछि चाहिँ अलि स्लो डाउन गरेर सराउन्डिङ इन्जोय गर्न मन लाग्दो रहेछ। र हेर्न सक्नुहुन्छ कति राम्रो फ्लावर्सहरू छन्। डिफ्रेन्ट कलर्स, ग्रिनरी र ओपन स्पेसले पार्कको ब्युटी अझै बढाएको छ। मलाई नेचरको यस्तो सानो सानो डिटेल्स क्याप्चर गर्न एकदम मनपर्छ। लाग्छ कि यो आर्टिफिसियल फ्लावर हो। र अब यहाँ मैले यो स्ट्याचु पनि देखेँ। पार्कभित्र यस्तो हिस्टोरिकल र आर्टिस्टिक एलिमेन्टहरू पनि राखिएको छ। अनि यो हेर्नुहोस् त, पार्कभित्र सानो ट्रेन पनि राखिएको छ। यो चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ। सो ओभरअल क्यानल हिल पार्क मेरो लागि बर्मिङगमको एकदम राम्रो पिसफुल डेस्टिनेसन जस्तो लाग्यो। यहाँ नेचर, वाकिङ, लेक्स, फ्लावर्स, फ्यामिली एक्टिभिटिज र हिस्टोरी सबै कुरासँग एकै ठाउँमा राखिएको एक्सपिरियन्स हुन्छ। तपाईँ बर्मिङगममा हुनुहुन्छ भने यो ठाउँ पक्कै पनि भिजिट गर्नु होला है। थ्याङ्क यू फर वाचिङ।